दर्शकबिन नमस्कार, स्वागत छ कार्यक्रम माउन्टेन संवाद। आजको माउन्टेन संवादमा हामी एक युद्धसँग संवाद गर्नेछौँ जसले द्वन्द्वकालदेखि जो धेरै पीडित बने त्यो बीचमा उहाँहरूको लागि सेवा र उहाँहरूलाई कसरी मुक्ति दिने, कसरी उहाँहरूको अधिकारलाई स्थापित गर्ने भनेर यो अभियानमा लागि पर्नुभयो र माओवादी पार्टीलाई पनि आत्मसात गर्दै आजसम्मको इतिहासमा आइपुग्दाखेरि उहाँले आफ्नो छवि फरक रूपमा प्रस्तुत गरिसक्नु भएको छ। साँच्चीकै सर्वहाराको पार्टीबाट उहाँले आफूलाई प्रतिनिधित्व गरे पनि अझ सर्वहारा पार्टीको हुँ भन्ने नेताहरूभन्दा आफूलाई साँच्चीकै फरक रूपमा प्रस्तुत गरेर आम जनतामाझ आफूलाई केही सर्वहाराको पार्टीको रूपमा परिचित गराउन उहाँले कोसिस गरिराख्नु भएको छ। त्यो निकै नै सर्वहानीय छ र आज पनि हामी नेकपा माओवादी केन्द्रको जारी महाधिवेशन रहेर संवाद गर्नेछौँ। जसरी उहाँले हामी सर्वहाराको पार्टी हो, पूर्ण जनवादलाई मान्छौँ, समाजवादलाई माथि पुर्याउँछौँ भनेर जुन किसिमले नेकपा माओवादी केन्द्रको जारी महाधिवेशन अघि बढिरहेको छ, तर 15 वर्ष खुल्ला राजनीतिमा बिताइसक्दा पनि नेपाली जनताले पनि खासै गणतन्त्र लोकतन्त्रको महसुस गर्न पाएको छैन, न त ठ्याक्कै माओवादी सर्वहाराको पार्टी हो भन्ने परिचय पाउन सकेको छ। आज नेकपा माओवादी केन्द्रका धेरै नेताहरू शक्तिशाली भएका छन्, अकुश सम्पत्ति कमाउन सफल भएका छन्, तर देशको अवस्था भने खासै परिवर्तन हुन सकेको छैन। नेकपा माओवादी केन्द्रले पटक पटक भन्ने गरेको छ, हामीले देशमा लामो समयसम्म रहेको राजतन्त्र हटायौँ र देशमा गणतन्त्र ल्याउनको लागि हाम्रो प्रमुख भूमिका रह्यो। तर भूमिका भए पनि त्यो एउटा पाटो होला, तर देशमा अझै पनि विकास हुन सकेको छैन। दिन प्रतिदिन नेपाली युवाहरू विदेश पलायन भएका छन् र देशको आयात बढ्दै गएको छ, निर्यात दिन प्रतिदिन घटिरहेको छ। कसरी यसलाई सन्तोषजनक मान्न सकिन्छ? तर यसका बीचबाट पनि कोही व्यक्तिहरू अर्थात् केही योद्धाहरू अझै पनि आम जनताको लागि, पीडितको लागि परिरहेका छन् र पार्टीमा केही कुरा सम्बोधन त भएको छ, समीक्षा त भएको छ कि साँच्चीकै अब पार्टीले यो कुराहरूलाई गहन रूपमा अध्ययन गर्दै समीक्षा गर्दै कि साँच्चीकै अब सर्वहाराको पार्टीको रूपमा परिचय गराउनको लागि उहाँहरू आफ्नो दौडधुपलाई कायम गर्छन् कि गर्दैन। फेरि पनि उहाँहरू आफ्नै मोज मस्ती र सर्वहारालाई टुङ्ग्याउँदै फेरि पनि पुँजीवादमा झुन्डिएर अघि बढ्न खोज्छन् कि साँच्चीकै अब भने सुध्रिन्छन् भन्ने बारेमा आज हामी संवाद गर्नेछौँ। त्यसै गरी आज नेतृत्व चयनको लागि निर्वाचन आयोगले, नेकपा माओवादी केन्द्रको निर्वाचन आयोगले 2 बजेदेखि मनोनयन दर्ताको समय तोकेको छ र त्यसै गरी 5 बजेर 45 मिनटमा अन्तिम नामावली प्रकाशित हुनेछ र यसमा पनि आज हामी संवाद गर्नेछौँ। सर्वसम्मतिमा केन्द्रीय सदस्यहरू चयन हुने सम्भावना छ कि छैन भनेर आजको यो विशेष संवादमा संवाद पनि गर्नेछौँ र आजका योद्धा जसले लामो समयदेखि नेपाली जनताको हितमा काम गर्दै आउनुभयो, आज यो संवादमा जोडिनु भएको छ नेकपा माओवादी केन्द्रकी नेत्री तथा सामाजिक अभियन्ता कोपिला पोखरेल। उहाँले 61 सालदेखि ग्रामीण महिला तथा बाल स्वास्थ्य संस्था चलाउँदै आइराख्नु भएको छ। यसबारे पनि हामी केही संवाद गर्छौँ। अब पनि आजकै अतिथि अर्थात् ग्रामीण महिला विकास तथा बाल स्वास्थ्य संस्थाकी अध्यक्ष तथा माओवादी नेत्री कोपिला पोखरेललाई म यो संवादमा जोड्न चाहन्छु। तपाईँले स्वागत छ। धन्यवाद। अब शुभकामना पनि छ। धन्यवाद। अब संवाद मैले जारी माध्यमबाट गर्न चाहे। आज तपाईँहरूको मनोनयन दर्ताको समय पनि बाहिर आएको छ। सकेसम्म सर्वसम्मतिबाट नेतृत्व चयन गर्ने भन्ने तपाईँहरूको योजना छ, प्लान छ, स्थायी कमिटीले संवाद गरिरहेको छ। अझै पनि त्यो सम्भावना छ? सम्भावना छ, तर आकाङ्क्षाहरू धेरै छन् भन्ने कुरा बाहिर आएको छ। तपाईँलाई निकै नै सकस छ भन्ने कुरा छ। कसरी सम्भव छ? अब नेतृत्व चयनको कुराहरू अब आशा आकाङ्क्षा सबैको हुन्छन्। नेतृत्वमा सबै मान्छेहरू पुग्दैनन्। जसले जिम्मेवार भएर आफ्नो जिम्मेवारी पुरा गर्न सक्छन् अनि पार्टीमा जसको योगदान छ, जसले चाहिँ एउटा भिजनसहित अगाडि बढेको छन्, उनीहरू नै नेतृत्वमा पुग्नुपर्छ। सबैजना नेतृत्वमा पुग्ने कुराहरू होइन। तर तपाईँले यसो भन्दाखेरि बाहिर समाचार के आएको छ भने 40 वर्ष मुनिकालाई 20% छुट्याएको छ। त्यो झन्डै 60 को सङ्ख्या हो। तर त्यसको लागि नै 100 भन्दा बढीको हाराहारीमा चाहिँ नि प्रतिस्पर्धा गर्न चाहन्छन् भने
अन्य त कुरै छोडौँ, अरूमा पनि धेरैजनाको प्रतिस्पर्धा देखिन्छ भन्ने कुरा बाहिर आएको छ। तपाईँहरूलाई सकस त छैन? अब यो अलिकति सबैजनाको आशा आकाङ्क्षा नेतृत्वमा गएर केही गरौँ भन्ने सबैको हुन्छ, यो स्वाभाविक पनि हो। तर सबैजना गएर सम्भव पनि हुँदैन। नेतृत्वमा पुग्ने केही निश्चित व्यक्तिहरू हो र अरू बाँकी जो पुग्नु भएको छैन उहाँहरू सपोर्ट पनि गर्नुपर्छ। यदि देश र जनताको लागि अनि राष्ट्रको लागि हामी केही गर्छौँ भन्ने हाम्रो पार्टी हो र हामी जस्तो जति पनि हाम्रा कार्यकर्ताहरू नेताहरू हुनुहुन्छ उहाँहरूले नेतृत्वलाई स्वीकार गर्नुपर्छ। अहिले जुन सर्वसम्मतबाट गरेको नेतृत्व हाम्रो कमरेड अध्यक्षज्यूले जे गर्दै हुनुहुन्छ त्यो कुरा स्वीकार्य छ हामीहरूको लागि। यो कुरा मैले नबुझ्या हो कि तपाईँहरूले चाहिँ नि बुझाउन नसक्नु भएको हो। तपाईँहरूको पार्टीमा के देखिन्छ भने भन्दाखेरि समानुपातिक सर्वहाराको पार्टी, हजुर, पूर्ण समानुपातिक भनेर तपाईँहरूले घोषणा गर्नुहुन्छ, तर अनुहार चाहिँ नि वर्षौँ वर्ष ती अनुहार नै फेरिएका छन्। कारण के हो? अब केही कमी कमजोरी पार्टीभित्र पनि छन्। अब हिजो जनयुद्ध लड्ने धेरै योद्धाहरू हुनुहुन्छ, उहाँहरूको मनमा के छ भने हामी जनयुद्ध लडेर आयौँ, नेतृत्वमा हामी नै हुनुपर्छ भन्ने किसिमको सोच छ। तर अब अहिलेको अवस्था, अहिलेको तपाईँले यो हाम्रो ऊ पनि हेर्नुहोस्, दस्तावेज पनि हेर्नुहुनेछ होइन, अहिले फरक छ। किनभने हामी रूपान्तरणमा जानको निम्ति अब अहिले तपाईँले भनिसक्नुभयो युवाको समावेशिताको कुराहरू सबै छ नि, विशेष गरी 20% युवाहरूको कुरा छ। अब देश बनाउनको निम्ति हरेक कुराहरू स्मार्ट लिडरसिपको खाँचो छ। किनभने जनयुद्ध एकपल्ट लडियो, त्यो अवस्था थियो, त्यो युद्धको उपलब्धिको कारण हो अहिले समावेशिता, धर्मनिरपेक्षता, सङ्घीय गणतन्त्र, लोकतन्त्र यी सबै कुराहरूको स्थापना भइसकेको छ। यो एजेन्डा माओवादीको एजेन्डा हो, यो संस्थापन भइसक्यो अनि यो एउटा उपलब्धि हो। अब यो उपलब्धि भयो भनेर हामी यत्तिकै बस्यौँ भने माओवादी पार्टीले फेरि फर्दर अरू अगाडि बढ्न सक्दैन। जुन एउटा समाजवादको सपना छ त्यसलाई पुरा गर्न सक्दैन। त्यो पुरा गर्नको निम्ति अब नयाँ नेतृत्वहरू पनि जोसँग भिजन छ, जोसँग योजना छ, जो उत्पादनसँग जोडिन सक्ने कुरा छन्, जसले विज्ञानलाई बेस बनाएर अगाडि बढ्न सक्छ अनि जसले जनताको वास्तविक कुराहरू बुझेर अनि प्लानिङसहित अगाडि बढ्न सक्ने नेतृत्व अबको खाँचो हो। र त्यो कुराहरू चाहिँ अहिलेको अधिवेशनले पनि प्रष्ट रूपमा हाम्रो दस्तावेजमा प्रष्ट बनाएको छ। यो समाजवादको अगाडि अब तय गर्ने समाजवाद ल्याउनको निम्ति यस्ता नयाँ जेनेरेसनहरू अनि उनीहरूलाई पनि समेटेर हाम्रो पार्टी अगाडि बढ्दैछ। तपाईँहरूको संवाद सुन्दाखेरि त साँच्चीकै तपाईँहरूको संवाद सुन्दाखेरि निकै नै रमाइलो र केही हुन्छ कि भन्ने जस्तो संवाद सुनिन्छ, त्यागी नेता जस्तो पनि देखिन्छ। तर तपाईँहरूको व्यवहारमा चाहिने न त्यागी नेताको व्यवहार देखिन्छ न तपाईँहरूले गरेका बाचाहरू नै पुरा हुन्छन्। किन व्यवहारमा उत्रिँदैन? तपाईँले सोध्नुभएको प्रश्न एकदम जायज छ। हिजोको जुन हाम्रो सपना थियो माओवादीहरूको अनि त्यो युद्ध पश्चातको उपलब्धि पनि भयो, तर उपलब्धि पछाडि जब सत्तामा आउँदा यो अपरिस्थितिमा आउँदाखेरि हाम्रा नेतृत्वहरूमा धेरै कमी कमजोरीहरू छ। हामी आफैमा पनि, हामी कार्यकर्ताहरूमा, नेताहरूमा सबैमा कमी कमजोरी छ। अनि त्यो कमी कमजोरीको कारणले माओवादी पार्टीको एउटा परिचय नै अलिक फरक भएको हो कि अनि यो सपना जुन भिजन छ हाम्रो पार्टीको त्यो पुरा नहुने हो कि उहाँहरू पनि अरू पार्टी समान नै हो कि भन्ने किसिमको प्रश्न आइरहनु स्वाभाविक हो। तपाईँलाई सोध्न चाहे मैले, माओवादी केन्द्र 10 वर्ष जनयुद्ध लडेको, त्यसै गरी माओवादी केन्द्र र नेकपा एमाले काङ्ग्रेसमा के फरक छ? फरक छ। के फरक छ त्यो देखाउनु त पर्यो नि तपाईँले। ठिक छ, म तपाईँलाई यो बारेमा के भन्न चाहन्छु। माओवादी पार्टी 10 वर्ष जनयुद्ध गर्यो। त्यो 10 वर्ष जनयुद्ध पश्चात माओवादी पार्टीको एजेन्डा अरूको एजेन्डा हेर्नुहोस्, हाम्रो एजेन्डा टोटली फरक छ। फरक कसरी छ भने अब धर्मनिरपेक्षताको कुरा हेर्नुहोस्, यो जनचाहना हो, आम नेपालीहरूको चाहना हो। यो समावेशिताको कुरा हेर्नुहोस्, अरूमा त्यस्तो कुराहरू छैन। यो माओवादी पार्टीको यो एजेन्डा जुन संस्थापन भइसकेको कुराहरू छ। सङ्घीय गणतन्त्रको कुराहरू हेर्नुहोस्, जति बेला हिजो सेन्टरमा सिंहदरबारमा भएको अधिकार त्यहाँबाट जिल्ला विकाससम्म गरेर बाँड्फाँडको कुराहरू थियो। आज प्रत्येक स्थानीय तहमा हरेक बजेटहरू गरेर विकास निर्माणका कुराहरूलाई यदि इमान्दार साथ काम गर्ने हो भने योभन्दा असल व्यवस्था, योभन्दा राम्रो सिस्टमहरू छैन।
तपाईँले यसो भन्दाखेरि नेपाली जनताले कसरी बुझ्दो रहेछ भने 10 वर्ष जनयुद्ध गर्यो, त्यसमा धेरै नेपालीले आफ्नो ज्यान गुमाए, 17,000 भन्दा माथिले ज्यान गुमाए। आज उहाँहरूलाई नै टेकेर नेकपा माओवादी केन्द्रका नेताहरूले अकुत सम्पत्ति गुमाए, आलिसान महलमा बसिरहेका छन्, तर गाउँ बिर्से सर्वहारा वर्गलाई बिर्से भन्ने आरोप त तपाईँहरूलाई लागिरहेको छ नि त। जरुर म यसमा तपाईँलाई के भन्न चाहन्छु भने अहिले हाम्रो जुन महाधिवेशन भयो, तपाईँलाई के थप्नु चाहे? तपाईँ गोर्खाबाट हुनुहुन्छ, हजुर गोर्खाको जनताले के पाए तल भन्नु त आजसम्म? म तपाईँलाई भन्ने छु, पहिला सबैभन्दा पहिला हाम्रो नेतृत्व अध्यक्षज्यू हुनुहुन्छ कमरेड प्रचण्ड, उहाँले अहिलेको महाधिवेशनमा माओवादी पार्टीले गरेका कमी कमजोरीहरू, जति पनि कमी कमजोरी अहिले तपाईँले भनिरहेका कुराहरू जति पनि आइरहेका छन् नि, यो कुरालाई उहाँले एकदम निर्मम रूपमा समीक्षा गर्नुभएको छ। हाम्रा कमजोरीलाई स्वीकार गरेर अब हामी फेरि नयाँ ढङ्गले अगाडि बढ्नुपर्छ भनेर उहाँले स्वीकार गर्नुभएको छ। उहाँले स्वीकार गर्नुको मतलब के हो भने प्रचण्ड एकजनाको मात्रै त्यो कमजोरी होइन, हाम्रो आम नेताहरूको कमजोरी हो। उहाँले जे जति कमजोरी गरिरहनु भएको छ, तपाईँले भ्रष्टाचारको कुराहरू गर्नुभएको छ, अकुत सम्पत्ति कमाउने कुराहरू, ती भएका पनि छन्, यी कतिपय कुराहरू नभएका कुराहरू पनि छन्। सबै नेताहरू त्यस्तो पनि हुनुहुन्न, तर जे छन् उनीहरूलाई यो जुन अहिलेको महाधिवेशनबाट हाम्रो अध्यक्षज्यूले दिनुभएको सन्देश के हो भने उहाँले आफूले समीक्षा गर्नुको अर्थ के हो भने त्यो सबै नेताहरूले समीक्षा गर्ने हो। त्यो एकजना प्रचण्डज्यूले मात्रै, अध्यक्षज्यूले मात्रै कमजोरी गरेको भने उहाँले त्यो आम सबको अगाडि राखेका कुराहरू निर्मम रूपमा उहाँले समीक्षा गरेको कुराहरू चाहिँ अब म जति कमजोरी गरेँ, मबाट जे कमजोरी भयो भनेको नेकपा माओवादीबाट भएको कमजोरी हो। नेकपा माओवादी पार्टी एउटा फरक भिजन, फरक उद्देश्य र होइन, फरक पार्टी, अरूभन्दा फरक सर्वहारा वर्गको नेतृत्व गर्ने पार्टी थियो। बिचमा भएका यी कमी कमजोरीहरूलाई रियलाइज गर्दै त्यसको रिजल्ट पनि पाइसकेको छ पार्टीले। हाम्रा कमजोरीको कारणले हामी 2/3 सरकार लिएर आएर हामी सबभन्दा सिङ्गल सरकार बनाएर सर्वहाराको प्रतिनिधित्व गर्ने र समाजवादतर्फ हामी उन्मुख अथवा समाजवाद ल्याउनुपर्छ भन्ने जुन सपना छ नि, त्यो पुरा गर्नको निम्ति बिचमा यी नै कुराहरूले, विविध कुराहरूले अल्झिरहेको जस्तो त्यो महसुस पार्टीले गरेको छ। अब नेपाली जनताले तपाईँहरूले गरेको कुरालाई चाहिँ गफै मान्दो रहेछ। अझ भन्नै पर्दाखेरि तपाईँलाई के पनि उदाहरण जोड्न चाहन्छ भने कुरा महिलाहरूको लागि 40% भन्ने, न मन्त्रीमा 40% पुग्छ तपाईँहरूको हेर्दाखेरि, त्यही अनुहार पटक पटक फेरिन्छन् महिलाका पनि, होइन? अझ नजिकका मान्छे को छन् तिनी नै दोहोरिरहेका हुन्छन्। अनि माओवादी पार्टी तपाईँहरू चाहिँ फरक भन्नुहुन्छ, के आधारमा फरक भन्नुहुन्छ? आजसम्म न तपाईँले देख्न पाए मन्त्री बनेको, यदि सामान्य पार्टी भए त धेरै मन्त्री बनिसक्नु भएको छ, त्यही पटक पटक मन्त्री भएको छन्, खै महिलाहरूको पनि 40% देखिँदैन हेर्दाखेरि व्यवहारमा। अब यो 8औं महाधिवेशनले यो कुराहरू प्रष्ट रूपमा प्रस्ट्याइसकेको छ। अब यी हिजोका कमी कमजोरीहरू केही भए होलान्, भएका पनि थिए, ती कुराहरूलाई चाहिँ सचिएर अब हाम्रो पार्टीले समावेशीको कुराहरूमा 40% कुरा त हुनु पर्ला नि त। यो कुराहरू सबै हाम्रो अहिले महिलाहरूको 33% कुराहरू छ, होइन? यो जति पनि हाम्रो एजेन्डाले दिएका कुराहरू छन्, हाम्रो दस्तावेजमा तयारी भएका कुरालाई पूर्ण रूपमा हामी फेरि जनसमक्ष हाम्रा कमजोरीहरूलाई स्वीकार गर्दै हामी यो कुरा हामीहरू तर्फबाट भयो र अब चाहिँ हाम्रो योजना, हाम्रो भिजन, हाम्रो यो उद्देश्य अनि हाम्रा यी दस्तावेजका कुराहरूलाई चाहिँ हामी जनसमक्ष गएर हाम्रा कमी कमजोरीलाई स्वीकार गर्दै हामी फेरि उहाँहरू समक्ष गएर एउटा सिङ्गल एउटा बहुमतको सरकार बनाउने एउटा सपना बोकेर हामी सर्वहारा वर्गको निम्ति नै प्रतिनिधित्व गर्न चाहन्छौँ। हामी जस्तै हिजो नेतृत्वले गरेका धेरै उपलब्धिहरू पनि छन्, उपलब्धिको सँगै केही कमजोरीहरू पनि भए, ती कमजोरीहरूलाई समीक्षा गर्नु भनेको सबभन्दा ठुलो कुरा हो। कोही कसैले गरेका कमजोरी मैले कमजोरी गरेँ, मैले गल्ती गरेँ, अब म फेरि दोहोऱ्याएर गर्दिनँ, अब यसलाई चाहिँ अब के छ भने म सुध्रिन चाहन्छु, म परिवर्तन गर्न चाहन्छु, हामीहरूको एजेन्डा यो, हामीबाट केही भए योभन्दा ठुलो कुरा के हुन्छ? अरू पार्टीले यसरी आफ्ना कमजोरीहरू स्वीकार गरेर थाहा पाउनु भएको छ? फेरि पनि मैले जोड्न चाहेँ, 10वटा सरकारमा नेकपा माओवादी केन्द्र पुगेको छ। खुल्ला राजनीतिपछि 15 वर्षको इतिहासमा 10 पटक सरकारमा छ। 10 पटक सरकारमा पुग्दाखेरि आजसम्म हेर्ने हो भने नेकपा माओवादी केन्द्रबाट 20 जना नेत्रीहरू मन्त्री भएको देख्न पाइँदैन। मन्त्री भएका छन् 2-4 वटा, फेरि तिनीहरू नै पटक पटक आफ्नो नजिकका पहुँच भएका मात्रै बनेका छन्। अनि तपाईँहरू भन्नुहुन्छ महिला मैत्री छ नेकपा माओवादी केन्द्र, महिलालाई प्रोत्साहन दिएको छ, 40% दिएको छ, व्यवहारमा कहीँ पनि देखिँदैन।
हिजो जे कुरा 4 चोटि पनि मन्त्री भएका छन् महिलाहरू, तर एकैजना 4 पटक भएका छन्। यो कुरा हाम्रो प्रमुख अध्यक्षज्यूले नै यो कुरा स्वीकार गर्नुभएको छ। यो 8औं महाधिवेशन पछाडि यी कुराहरू हुँदैनन्, त्यसरी दोहोरिँदैनन्। यदि यस्ता कुराहरू फेरि भयो भने पार्टीभित्र नै हाम्रो अन्तरसङ्घर्ष हुन्छ, हामीहरू नै उठ्नेछौँ यो कुराको लागि। अब नेतृत्व एउटा भिजन भएको, योजना भएको, गर्न सक्ने मान्छेहरू नेतृत्वमा जानेछन्। हामीले के बुझ्नुपर्छ भने अहिले हामीले पनि रियलाइज गरेको कुराहरू, नेतृत्वमा हिजो जो अगाडि बढे, जो जनयुद्धमा लडे, उनीहरूले मात्रै अनि यो समाजवादको उन्मुख भएर हामी अगाडि बढ्नको निम्ति यथेष्ट छैन, काफी छैन। किनभने हिजो उहाँहरूले लडेको, उहाँहरूको योगदानको कुराहरू धेरै मूल्यवान छ, जसको कारणले आज यो माओवादीको एजेन्डा नै संस्थागत भएको छ। अहिले देश त्यसरी चलिरहेको छ। यो कुरा सबभन्दा महत्त्वपूर्ण कुरा हो। र त्यतिले मात्रै यदि इनफ नभएको कारणले अब फेरि अहिलेको 8औं महाधिवेशनले पारित गरेको कुराहरू नयाँ युवा हो, विज्ञानलाई बेस बनाउने कुराहरू, अनि हामीले यी सबै कुराहरू नै हाम्रो अध्यक्षज्यूले भनिसक्नु भएको छ। दस्तावेजमा प्रश्न पनि छ। म फेरि यो कुरा के दोहोऱ्याउन चाहन्छु भने उहाँ यही दस्तावेजकै कुराहरूलाई अब नयाँ नेतृत्वमा आउनेहरू युवा पुस्ता आउँछ धेरै, उहाँहरू सँगसँगै युवा पुस्ता पनि 20% आउँछ। उहाँहरूले पनि आफ्नो अहम भूमिका खेल्नेछ। पार्टीभित्र भएका कमी कमजोरीहरूलाई हामीले ती कुराहरू भित्र पार्टीभित्र नै अन्तरसङ्घर्ष हुन्छ हाम्रो पार्टीबाट, र हाम्रा कमजोरीहरू जनता समक्ष पनि हामी स्वीकार गर्न पनि तयार छौँ। हामीले गरेका कुराहरूलाई हामी होइन भनेर हामी यसरी जानेवाला पनि छैनौँ। किनभने कमजोरीलाई स्वीकार गर्नु सबभन्दा ठुलो कुरा हो। स्वीकार गरेर सुध्रेर त्यो मान्छे अगाडि बढ्छ भने त्यही पार्टीले अथवा त्यही व्यक्तिले त्यही नेतृत्व सबभन्दा अगाडि पुग्छ। हामीलाई त्यो आशा छ। अब पार्टीभित्र तपाईँहरू जस्तो युद्ध पनि छ, जो सङ्घर्ष गर्दै, जो अधिकारबाट विमुख भएका छन्, जसले अझै पनि अधिकार पाएको छैन, त्यसको लागि तपाईँहरू लड्दै हुनुहुन्छ। तर तपाईँहरूलाई पार्टीले देख्दैन, नेतृत्वले देख्दैन। तर त्यही व्यक्ति मात्रै पटक पटक दोहोरिने प्रवृत्ति अरू पार्टी जस्तै तपाईँहरूको पार्टीभित्र छ। अझ महिलाको त कुरै छोडौँ, महिलाहरू त पुग्ने अझै नै यस पटक पनि देखिने अवस्था देखिँदैन हेर्दाखेरि। अनि तपाईँहरू भन्नुहुन्छ कि सरबराहको पार्टी पटक पटक। अब यो पटक पटक दोहोरिने प्रक्रियालाई पार्टीले एक पद एक जिम्मेवारीको कुराहरू छ, अनि एउटा व्यक्तिले 2टा कार्यकालभन्दा यसलाई कन्टिन्यू गर्न नपाउने कुराहरू पनि छ। अनि यो कुराहरू अब पार्टीमा एक किसिमको परिवर्तन आइसकेको छ, विचार र सोचको परिवर्तन हुँदैछ। अब हाम्रो पार्टीले एउटा विज्ञानलाई बेस बनाएर अगाडि बढ्ने तयारीमा छ। यदि यो कुराहरूमा अझै पनि कमी कमजोरी होला, त्यो कुराको लागि हामी अन्तरसङ्घर्ष गर्नेछौँ र यो कुराहरू पार्टीमा सजेसनको रूपमा पनि दिनेछौँ। र पार्टीलाई अझै मजबुत र बलियो बनाउनको निम्ति, देश र जनताको निम्ति हामी केही गर्छौँ भन्ने नेतृत्व चाहिँ अगाडि बढ्नुपर्छ। व्यक्तिगत निजी रूपमा, व्यवसायको रूपमा र अकुत सम्पत्ति कमाउन जाने जति पनि नेतृत्वहरू अब चाहिँ खतरा छ, उहाँहरूको निम्ति अब चाहिँ खतरा छ। हामीहरू भित्रबाट नै, किनभने अहिलेको 8औं महाधिवेशन तपाईँले प्रश्न हेर्नुभयो भने यही कुरालाई उजागर गर्छ। तर व्यवहारमा परिणत हुँदैन। हामी व्यवहार परिणत गर्नलाई हामी मैबाट सुरु हुनुपर्छ, अरूबाट सुरु हुनुपर्छ। परिवर्तन भनेको आफैबाट सुरु हुने कुरा हो। यदि राजनीतिलाई हामी पेसा बनाएनौँ, यदि मैले कुनै पनि नेतृत्वले अथवा कुनै पनि व्यक्तिले अथवा कुनै पनि कार्यकर्ताले भनौँ, पार्टीमा कार्यकर्ता र नेतृत्वको कुरा छ, उहाँहरूले अब बुझ्नुपर्ने कुराहरू के हो भने सायद बुझ्नु पनि भएको छ। यो अधिवेशनको कुराहरूले पनि प्रश्न भइसक्नु भएको छ, किनभने हाम्रो अध्यक्षज्यूले नै यो कुराहरू समीक्षा गरिसक्नु भएको छ। कमी कमजोरीहरूलाई उहाँ झुपडीमा जान पनि तयार छु, जनताको घरमा जान पनि तयार छु। म हरेक कुरालाई, मेरा कमजोरीलाई स्वीकार गरेर फेरि आम जनता सामु म जान तयार छु। उहाँले त्यो प्रतिबद्धता गर्नुको अर्थ के हो भने उहाँ हाम्रो नेतृत्व हो। नेतृत्वले गरेको कुरा चाहिँ सबै पार्टी र कार्यकर्ताहरूको निम्ति हो। यो कुराहरू, यो समीक्षा उहाँले मात्रै होइन, हामीले गर्ने समीक्षा हो। तपाईँले के जोड्नु चाहियो भने मैले तपाईँहरू जस्तै महिलाहरू, कयौँ महिलाहरू युद्धमा उमे र कोही अपाङ्ग पनि भए, अङ्गभङ्ग भए। आज उहाँहरूले अधिकार पाउन सकेको छैन, गाउँतिर ओझेलमा परेका छन्। कयौँ युद्धहरू खाडी मुलुकमा काम गर्दैछन्। अझ कयौँ महिलाहरू बिचेका पनि छन्। अनि तपाईँहरू भन्नुहुन्छ हामी महिलाको लागि लडिरहेका छौँ, महिलालाई देशभित्रै रोजगारी दिन्छौँ, महिलाको लागि मात्रै यो पार्टी हो जसले धेरै प्रतिशत संरक्षण पार्टीले दिएको छ। कुनै क्षेत्रमा हेर्दाखेरि काम गरेको देखिँदैन हेर्दाखेरि। अनि गफै कहिलेसम्म दिने भनेकै जनयुद्धका घाइते, बेपत्ता, शहीद परिवारहरूलाई पार्टीले एक किसिमले अलिकति जसरी सोच्नुपर्ने हो त्यो नसोचेको कुराहरू मैले पनि स्वीकार गर्छु। त्यो कुरा नेतृत्वबाट कमजोरी भएकै हो।
यो कुराको रियलाइज अहिले जब सरकारमा आइसके पछाडि अरू पक्ष अरू पार्टीहरूले जुन बेनिफिट लिए त्यो कुराहरू पार्टीले स्वीकार गरेको छ। हिजो जनयुद्ध यिनीहरूकै कारणले गर्दाखेरि यो सम्भव भएको हो भन्ने कुराहरू हाम्रो नेतृत्वले बुझ्न आवश्यक छ, बुझ्नु पनि पर्छ। मैले चाहिँ यो कुरा बारम्बार नेतृत्वमा यो कुरा राखेको पनि हो। म आफूले व्यक्तिगत रूपमा भन्दा मैले मेरो संस्थागत रूपमा पनि जनयुद्धका घाइतेहरूको लागि, मैले शहीद परिवारकोहरूलाई मैले मेरो तर्फबाट, म एउटा व्यक्ति हो, म व्यक्तिको तर्फबाट गर्ने काम यथेष्ट मैले गरेको छु। त्यो त मैले अघि पनि जोड्छु कि तपाईँको क्षेत्रमा तपाईँले आफ्नो पक्षबाट गर्ने काम गरिराख्नु भएको छ। अब पार्टीले हिजोको कुरालाई मैले तपाईँलाई फेरि के दोहोऱ्याएँ नि, हिजोका कमी कमजोरीलाई हाम्रो पार्टीले समीक्षा गरिसक्यो, कमजोरीलाई स्वीकार गरिसक्यो। अब यो 8औं महाधिवेशन पछाडि यो कुरालाई दोहोरिन दिँदैन। म त्यो कुराहरू चाहिँ तपाईँलाई राख्न चाहन्छु। यो कुराहरू किनभने हाम्रो अध्यक्षज्यूले हाम्रो यो महाधिवेशनले यो कुरा पारित गरिसकेका छ। हिजोका कमी कमजोरी तपाईँले जति कुराहरू उठाइसक्नु भयो, यी कुराहरू, यीभन्दा धेरै कुराहरू यहाँ विचारको धेरै बहस भयो। यतिसम्म बहस भयो कि उहाँहरूका कमजोरीहरूलाई सर्लङ्ग छरपष्ट पनि बनाइयो। किनभने हाम्रो पार्टीभित्र विचारको सङ्घर्षको कुराहरूमा छलफल हुन्छ, धेरै अन्तरसङ्घर्षहरू भए, त्यहाँभित्र धेरै कुराहरू राखिए। तर तपाईँहरूको पार्टीभित्र महिलालाई कसरी सशक्त बनाउने भन्ने संवाद हुन सकेन। अब हुन्छ, कहिले हुन्छ? अहिले हाम्रो 35% को कुरा थियो, तर संविधानको हिसाबले 33% छ। अहिले पनि 33% महिलाहरू नेतृत्वमा आउँदैछन्। आज तपाईँले बेलुकासम्म थाहा पाउनुहुन्छ। तर खासै प्रभावशाली देखिँदैन नेतृत्व। नेतृत्व प्रभावशाली भएन नि नेतृत्व ब्याक हुन्छ, नयाँ नेतृत्व आउँछ। यदि नेतृत्व प्रभावशाली हुन सकेन भने उहाँको सक्षमता होइन त्यो कारणले गर्दा नयाँ नेतृत्व आउँछ फेरि। अहिलेसम्म कतिवटा महिलाहरू मन्त्री हुन सके भन्नु सक्नुहुन्छ? अब महिलाहरूको समानुपाती भयो पार्टी बारे मैले सोधेँ कि अब तपाईँलाई मैले यतिजना ठ्याक्कै गनेर भन्दा त्यो डेटा नै मैले निकालेर दिनुपर्छ, किनभने सरकारमा 12 पटक गइसकेको छ हाम्रो पार्टी पनि होइन। त्यतिखेर मन्त्रीमण्डलमा जानेहरू अलिक कमै छन्, महिलाको नेतृत्व कमै छ। यो समानुपातिक यसमा ठ्याक्कै पुगेको छ भनेर यो कुरा मैले स्वीकार गर्दिनँ। अब यही भनिहालेँ नि, अब एउटै कुरालाई बारम्बार दोहोऱ्याइरहनु परेन। अहिलेको यो 8औं महाधिवेशनले फरक रूप, फरक आयाम, फरक सोच, फरक एजेन्डासहित आइसकेको छ। आफ्ना कमी कमजोरीहरूलाई स्वीकार गरेर अब फेरि नयाँ गरी हामी जनसमक्ष जाँदैछौँ भनेपछि अब पहिलाको कुरालाई पछाडि नै छोडेर अब अगाडि बढ्ने हो। हामी हिजोको कुरालाई कोट्याएर फेरि के हामी पछाडि जान सक्दैनौँ। अब अगाडि बढ्ने कुराहरूमा मात्रै हामी अगाडि लाग्नुपर्छ। तपाईँले के जोड्न चाह्यो भने समाजवादको बाटोलाई तपाईँहरूले उठान गर्नुभएको छ र त्यसको विकल्प भनेकै उत्पादन श्रम हो। त्यो बिना परिकल्पना गर्न सकिँदैन समाजवादको बाटो भनेर तपाईँहरूले उल्लेख गर्नुभएको छ। तर त्यही कुरा 7औं महाधिवेशनमा पनि पारित भयो। अब केही गर्नुपर्छ भने तपाईँहरू लाग्नु पनि भयो। पोखरामा कृषि फार्म पनि खोल्नु भयो। केही दिन चहल पहल, फुटाहरू धेरै छ्यापछ्याप्ती आए बाहिर, ट्र्याक्टर चलाएकादेखि लिएर धेरै कुराहरू बाहिर आए। अहिले त्यो फार्म बन्द भइसक्यो, अलपत्र परिसक्यो। कसले त्यस्तो काम गर्छ र? अकुत सम्पत्ति काठमाडौँ बाहिर कमाउनु पाइन्छ, सहरमा बसेर कमाउनु पाइन्छ भने कसैले कृषि गर्छ? सही कुरा हो तपाईँले भन्नुभएको। म यसमा सहमत छु। हाम्रा पार्टीका कार्यकर्ताहरूबाट, नेताहरूबाट कमजोरी धेरै भएकै हो। त विश्वास नगरेर पनि त छैन। अब जसले, मैले अघि नै भनिसकेँ तपाईँलाई, उहाँहरूले गरेका कमी कमजोरी स्वीकार गरेर हो, स्वीकार गरेर अब हामी फरक ढङ्गबाट जाँदैछौँ भनिसके पछाडि भोलिको दिनमा गरेन भने त्यतिखेर प्रश्न गर्नु होला। मैले चाहिँ के भन्न चाहन्छु भने अब नेतृत्वले हिजो जसरी गर्यो अब त्यसरी गर्न सक्दैन। अब युवा पुस्ता, नयाँ पुस्ताहरू आइरहेको छ, नेतृत्वमा पनि उहाँहरू जरुर आउनुहुन्छ र नभए पनि फेरि पनि कन्टिन्यू उहाँहरू, हामी पार्टीभित्र धेरै युवाहरू छौँ र हामीले जोडदारको साथ के छ भने हामी उत्पादनमा जोड्ने कुराहरू, अब जोड्ने कुराहरूलाई पनि पहल गर्नेछौँ। नेतृत्वले गरेको कमजोरीलाई खबरदारी गर्नेछौँ। हामी खबरदारी गर्छौँ किनभने राजनीति गर्ने हामीले अस्ति पनि हाम्रो अध्यक्षज्यूलाई हाम्रा सबै कार्यकर्ताहरूले भन्नुभयो, तपाईँले डेरामा पनि नबस्नुहोस्। हामी 100 रुपियाँ उठायौँ भने पनि हाम्रा पार्टीका कार्यकर्ताहरू 8 लाख कार्यकर्ताहरू छन् अहिले पनि हो। उहाँहरूले 1-1 सय बनाए पनि हाम्रो पार्टी अध्यक्ष घर पन्छ। हामी यो अरूले भनेका यी नराम्रो कुराहरू हामी त्यो गर्न चाहँदैन, सुन्न चाहँदैनौँ भनेपछि अहिले अध्यक्षज्यूलाई त्यसरी भन्दैछन् भने अरू लिडरहरूले पनि गरेको यो कमजोरीहरूलाई अब चाहिँ सायद यो कुराहरू चुप बस्दैनन् होला। अब बसिँदैन पनि केही सुधार हुन्छ। उहाँहरूको पनि विचार परिवर्तन भइसकेको छ, सोच परिवर्तन भइसकेको छ। उहाँहरूले के सोचिसक्नुभयो भने मेरा अथवा हाम्रा कमी कमजोरीले गर्दा
पार्टी कमजोर बन्यो। माओवादी पार्टीको एजेन्डा संस्थापन भए तापनि जुन उद्देश्य थियो नि हाम्रो समाजवादको कुराहरू, त्यो कुराहरू शून्यमै रह्यो। हामीले उत्पादन कुराहरू जोड्न सकेनौँ। अर्को कुरा, मेन कुरा के हो भने हाम्रो पार्टी सरकारमा बहुमतको सरकार भएर गएको अवस्था छैन। किनभने हामीले चाहेर पनि ती कुराहरू, हाम्रा जुन एजेन्डाहरू शिक्षा स्वास्थ्यको क्षेत्र छ नि, अहिले पनि हेर्नुहोस् तपाईँले महाधिवेशन पास गरिसकेका हाम्रो दस्तावेजमा शिक्षा र स्वास्थ्य चाहिँ निःशुल्क हुनुपर्छ। जसका छोराछोरीहरूले निःशुल्क रूपमा पढ्न पाउँछन्, जसका कर्मचारीका भ्रष्टाचार किन गरिन्छ, करप्सन किन हुन्छ, सरकारको कर्मचारीहरूको तलब थोरै छ। हाम्रो नेतृत्वहरूको कुरा पनि तपाईँले बुझिहाल्नु भएको छ होइन। उहाँहरूले आफ्नो छोराछोरी पढाउन सक्ने अवस्था पनि छैन। तपाईँ एउटा कर्मचारीको तलब कति छ अधिकृत सरको भन्नुहोस् त। त्यति तलबले उहाँहरूको छोराछोरी पढाएर उहाँ आफू बाँचेर अनि त्यसले उहाँहरू सर्भाइभ हुन सक्नुहुन्छ? बच्चाबच्ची पढाउनु पऱ्यो, औषधि उपचार गर्नु पऱ्यो नि, मेन खर्च त त्यहाँनिर हुन्छ त। त्यो व्यवस्था सरकारले गर्नुपर्छ। जब निःशुल्क पढ्न पाउने, निःशुल्क रूपमा स्वास्थ्य सेवा उनीहरूले पाउन सक्यो नि भ्रष्टाचार के को लागि गर्ने? हाम्रो पार्टीले एउटा निश्चित रूपमा सिलिङ, सम्पत्तिको एउटा सिलिङ बनाउँछ। त्योभन्दा बढी प्रपर्टी चाहिँ राज्यको हुनुपर्छ। त्यो बनाउन आवश्यक छ। त्यसपछि भ्रष्टाचार कमी हुन्छ आफैमा पनि। पोलिसीका केही कुराहरू चेन्ज गर्नुपर्ने कुराहरू छन्, त्यसमा सरकार आफैमा नेतृत्व लिएर बहुमतको सरकार भएर ती कुराहरू पारित गर्न सकेको अवस्था छैन। अब जब सरकार बहुमतको सरकार हुन्छ, एकलौटी सरकार हुन्छ, त्यतिखेर माओवादीले यो कुराहरू चाहिँ सुरु गर्छ। त्यति बेला चाहिँ समाजवादको बाटोमा, शान्ति प्रक्रियाबाट नै समाजवादको बाटोमा माओवादी जान तयार छ। अहिले तपाईँले के सोध्न चाहे भने तपाईँ आफै नै 19 वर्षको कलिलो उमेरदेखि संस्था खोलेर अघि बढ्नु भएको छ। कयौँ विद्यार्थीलाई पढाउनु पनि भयो र पढाउने क्रम पनि जारी छ। धेरैले सहयोग गरिराख्नु भएको छ। हजुर, त्यो साँच्चीकै सराहनीय काम छ, राम्रो पक्ष छ। तर पार्टीमा यस्तो किसिमको विचार व्यवहारमा किन उत्रिन सकेन? कारण के? मैले के चाहन्छु भने मैले जस्तै धेरैजना समाजमा केही गरौँ भन्ने धेरै व्यक्तित्वहरू हुनुहुन्छ। त उहाँहरू जस्तै यो नेपालीहरू सबै पार्टीका अनि हाम्रो पार्टीका नेता, कार्यकर्ता, जनता सबैले आफ्नो ठाउँबाट एउटा मात्रै जिम्मेवारी पुरा इमान्दार साथ वहन गरिदिने भने यो देश कायापलट हुन्छ, परिवर्तन पुरै हुन्छ। मैले तपाईँलाई भनिनँ, सरकारमा गएका एउटा मन्त्री जस्तै हाम्रो पार्टीको ऊर्जा मन्त्रालयमा हाम्रो जनार्दन शर्मा प्रभाकर जानुभयो र उहाँले कुलमान घिसिङ जस्तो नेतृत्व एउटा कर्मचारी उहाँलाई ल्याउनु भयो। तपाईँको पार्टीका धेरै पटक मन्त्री हुने पनि उहाँ नै हुनुहुन्छ। हो, ठिक छ। 6 पटक, अब अझै 7 पटक पनि हुनुहुन्छ होला। तपाईँले यो कुरालाई मात्रै लेखाजोखा नराख्नुहोस् कि म के भन्न चाहन्छु भने उहाँ जतिखेर जानुभयो, जतिखेर कुलमान सिंह त्यतिखेर हुनुहुन्थ्यो, हाम्रो त्यतिखेर कस्तो थियो, 20 घन्टादेखि 22 घन्टा, 18 घन्टादेखि 22 घन्टासम्म लोड सेडिङको अवस्था भएको मान्छे हामी नै हौँ, काठमाडौँवासी हो। अनि त्यो विद्युत प्राधिकरण टोटली घाटामा थियो। तर अहिले के भयो, विद्युत प्राधिकरण फाइदामा छ। आज जनताहरू के छन्, लोड सेडिङबाट मुक्त छन्। उज्यालो नेपालको एउटा परिकल्पना गर्यो नि। यसरी नै हाम्रो अरू नेतृत्वहरूले पनि र जो सरकारमा आए पनि उहाँहरूले पनि राष्ट्रको निम्ति, देशको निम्ति केही गर्छु भन्ने कुरा सोचिदिने हो भने, हरेक कर्मचारीहरूले पनि यो कुरा सोचिदिने हो भने यो देश परिवर्तन हुन धेरै समय लाग्दैन। एउटा नेतृत्वले, एउटा मन्त्रालयले एउटा काम गर्दा पनि यति ठुलो परिवर्तन आएको देखिन्छ नि। यो गर्न पनि जरुरी छ। समस्या कहाँ हो त अनि? समस्या विचारमा, समस्या सोचमा। अनि समस्या के हो भने देश र राष्ट्रकोलाई भुलेर आफ्नो व्यक्तिगत निजी कुराहरूमा लागेर र यो भिजन नभएर, उहाँहरूसँग काम गर्ने भिजन नभएर पनि हो। नेतृत्वमा कतिपयहरूमा भिजन छैन। लिडरसिप जो त्यहाँ पुग्नु भयो नि, उहाँहरूसँग के छ भने कानुन नपढेको मन्त्रीहरू कानुन मन्त्री हुनुहुन्छ, स्वास्थ्य नपढेको मन्त्री स्वास्थ्य मन्त्री हुनुहुन्छ। हाम्रो ट्रेन कसरी बिग्रेको छ भने जब मन्त्री भयो फुलमाला लगाइदिँदैन, स्वागत गर्दैन, 2 महिना 3 महिना बित्छ। स्थायित्वको सरकार पनि थिएन त्योभन्दा पहिला कुराहरूमा। अनि त्यतिखेर के हुन्छ भने अर्को सरकार ढलिसकेका अवस्थाहरू हुन्छ। मन्त्रालयको कुरा बुझ्न पनि पाउनुहुन्न। त्यतिखेर कर्मचारी र नेतृत्व बिचको छ नि, पोलिटिकल मान्छेहरूको बिचको एउटा समन्वय पनि छैन। यो कुरा हुन जरुरी छ। कर्मचारीको आफ्नै इन्ट्रेस्ट छन्, जो अन्यबाट परिचालित कर्मचारीहरू पनि छन्, यस्ता नेतृत्वहरू पनि छन् जो इमान्दार केही गर्छु भनेर गएर गर्न नसक्नेहरू पनि छन्। किनभने कर्मचारी र नेतृत्व बिचको एउटा समन्वय, अन्तर सम्बन्ध छ नि, प्रगाढ हुनुपर्छ। त्यो अहिले देशको निम्ति कर्मचारीको दायित्व के हो? म नेपाल सरकारको कर्मचारी भएर जाहिर खाइसके पछाडि मैले देश र जनताको निम्ति मैले काम गर्नुपर्छ। म उनीहरू त्यो करबाट मैले जाहिर खाएको हो।
अनि नेतृत्वले के सोच्नुपर्छ, मलाई जनताले दिएको अभिमत, म जनताको सेवा गर्नको निम्ति आएको हो, मलाई त्यो जुन जिम्मेवारी परिरहेको छ त्यो मैले पुरा गर्नुपर्छ। यो कुरा नेतृत्व र कर्मचारी बिचको कुरो अन्तर सम्बन्ध हुने हो भने कति बेर लाग्छ देश परिवर्तन हुन? के कुरा छैन नेपालमा? संसारमा सबैभन्दा धेरै रिसोर्स भएको देशै नेपाल हो। म धेरैवटा देशहरू जाँदा मैले देख्छु अरब जस्तो खाडीलाई त्यस्तो बनाइराखेको छ। तपाईँ कतिवटा कोरिया 50 वर्ष अगाडि नेपालले डोनेसन गरेको कोरिया हेर्नुहोस्, कहाँबाट कहाँ पुगिसकेको छ उनीहरूको इकोनोमी स्टाटस। कति यस्ता कुराहरूको मेल भइरहेको छैन। केही निश्चित व्यक्तिको घेराभित्र हाम्रो नेतृत्वहरू बाँधिरहेको छ। एउटा पोलिसीमा पनि धेरै कुराहरू चेन्ज गर्नुपर्ने कुराहरू छन्। यदि ती कुरा केही कुराहरू मात्रै पोलिसीमा चेन्ज गरेर, अघि मैले तपाईँलाई उठाएँ शिक्षा र स्वास्थ्यको कुरा मैले तपाईँलाई भनिसकेँ। अनि व्यक्तिको निजी सम्पत्ति अकुत राख्न पाइँदैन। राज्य धनी हुनुपर्छ, व्यक्ति धनी होइन, देश धनी बन्नु पऱ्यो नि। हो यस्तो कुराहरू यदि सबैले सोचिदिने हो भने, मैले सोचेको जस्तै कुराहरू, म जस्तै धेरै सोच्नेहरू युवाहरू छन्, धेरै देशको निम्ति साँच्चै चिन्ता गर्नेहरू धेरै छन्। खाडीको मुलुकमा बसेर मलेसिया, कतार, दुबईमा बसेर पनि, अनि युरोप र अमेरिकामा बसेर पनि आज बाध्य भएर बाहिर गएर पनि उनीहरू पनि देशको निम्ति चिन्ता गर्नेहरू छन्। उनीहरूसँग भएको सिपलाई साँच्चै त्यो विदेशी भूमिमा गरेको परिश्रममा त्यो लगानी, त्यो पसिनालाई यो देशमा बगाउने हो भने यो देश कहाँ पुग्दैन? के छैन यहाँ? पानी छैन कि, जडीबुटी छैन कि, हिमाल छैन कि, के कुरा छैन? नेपालको पानी छ नि, हिमालय वाटर मात्रै बेचेर पनि यो देश बन्न सक्छ। यहाँको जडीबुटी छ नि, यहाँको जुम्ला यता कर्णालीका यासाकुम्बा मात्रै बेचेर पनि लाखौँ करोडौँ रुपियाँ यहाँबाट कमाउन सकिन्छ। नेपालको गाँजा खेतीलाई यहाँ बन्देज गरिएको छ। योबाट निकालिएको त्यो सिडिबी ओइल मात्रै बेच्ने हो भने पनि अरबौँ डलर कमाउन सकिन्छ। के छैन यो देशमा? खोइ बिजन हामीसँग केही गर्नुपर्छ देशलाई भन्ने कुरा हुनु पर्यो नि। अब आऊ नेतृत्वमा आउनेहरूले त्यो पेसाको रूपमा म मन्त्री बन्नलाई गाडी झन्डा हल्लाएर हिँड्नको लागि मात्रै आउने होइन। म देश र जनताको निम्ति केही गर्छु। यो देश परिवर्तन गर्नु मेरो जिम्मेवारी हो। मेरा छोराछोरीको भविष्य बन्ने कुराहरू हो नि, मेरा नातिहरूको भविष्य बन्ने कुरा होइन र? कति वर्ष भयो दुनियाँ, कति देशहरू, कति थोरै समय परिवर्तन भयो, वर्षौँसम्म यो देश परिवर्तन नहुने कारण के हो? यसको जवाब त तपाईँले दिनु पर्ला नि। हो, हाम्रो विचार परिवर्तन हुनुपर्छ, सोच परिवर्तन हुनुपर्छ। मेरो लडाइँ म कसैको, म मेरो लागि मात्रै होइन, मैले समाजको लागि पनि बाँच्नुपर्छ। यसमा मलाई के जोड्नु मन लाग्यो भन्नुहोस्। तपाईँले विचारको कुरा गर्नुभयो। विचार सबै पार्टीले बोकेका छन् र त्यही विचारको कारणले गर्दा नेपाली जनता पटक पटक लडे। 70 वर्षको इतिहास हेर्ने भने 6-7 चोटि संविधानै पाइसके, व्यवस्था फेरिए। नेता भने पटक पटक ती नेताहरू नै दोहोरिए, सत्तामा पुगे, प्रधानमन्त्री भए, सबै थोक भए। आखिरमा जनताले के पाए त भन्ने कुरा होला नि। व्यवहारिकतामा लागू गरेरन्। अनि दोषी को त भन्नु खोजेँ मैले भनिसकेँ तपाईँलाई। यदि मैले त्यो कुरा गरेछु मेरो कमजोरी, म दोषी हो। जब मैले जिम्मेवारी लिएको कुरा मैले पुरा गर्न सकिनँ भने म दोषी हो, मैले स्वीकार गर्नुपर्छ। त्यो कारणले यो अवस्थामा हामी छौँ। अब कहिले सुध्रिनु भन्नु खोजेँ कि मैले तपाईँलाई भनिसकेँ बारम्बार कुरा, फेरि म कति दोहोऱ्याउन चाहदिनँ। अब म तपाईँलाई फेरि यो के कसरी भने अनि अहिलेको 8औं महाधिवेशनले सबै पाखा भइसके। 70 वर्षको इतिहास हेर्दा सबै पाखा भइसके। अहिलेको 8औं महाधिवेशनले पाकाहरू भए नयाँ युवा पुस्ताहरू आउँदैछन्, पाकाहरूले मात्रै गर्ने होइन। यो अब छ नि, अबको नेतृत्वको युवा पुस्ताले पनि गर्नेछ। सँगसँगै उहाँहरूको गार्जेनसिपमा पनि अगाडि बढ्नेछ। अब हिजोको जस्तो अवस्था हुँदैन। यी कुराहरू हाम्रो 8औं महाधिवेशनमा यी कुराहरू बृहत छलफल भएका छन्। मलाई के थप्नु मन लाग्यो, मैले यो भन्न दिनुहोस्, बृहत छलफल भएका छन्। यो कुराहरू समीक्षा भएको छ, आफ्ना कमजोरीहरूलाई स्वीकार गरिएको छ। अनि त्यो स्वीकार गरेको कारणले अब के हो भने फेरि त्यो कुरा दोहोऱ्याउने कुरा होइन। स्वीकार गर्नु भनेको अब ती कुराहरू छोडेर हामी परिवर्तन हुने हो र हामीले गरेका व्यवहारहरू जीवन छ नि, हामी व्यवहारिकतामा लागू गर्ने हो। मबाट सुरु गर्नुपर्छ परिवर्तन। मैले मुखले मात्रै विचार मात्रै व्यक्त गरेर हुँदैन। मैले त्यो व्यवहारिकतामा मेरो जीवन देखाउन सकेँ भने मात्रै अनि बल्ल परिवर्तन हुने हो नि। अब नेकपा एमालेबाट फेरि पनि अध्यक्षको रूपमा चाहिँ केपी शर्मा ओली नै आउनुभयो, काङ्ग्रेसबाट शेरबहादुर देउवा नै आउनुभयो, माओवादीबाट पनि आउने फिक्सनै छ पुष्पकमल दाहाल। अनि पटक पटक उहाँहरू नै सत्तामा पुग्छन्, पटक पटक प्रधानमन्त्री हुन्छन्। देउवाजीको कुरा गर्ने 6 पटक, अहिले 6औं पटकमा प्रधानमन्त्री हुन्छ। तर देशले के पायो भन्ने प्रश्न होला। पटक पटक यो परिवर्तन पनि उहाँहरू नै हुन्छ। अनि
तपाईँहरू फेरि समीक्षाकै कुरा गर्नुहुन्छ, अरू पार्टीको विषयमा मैले बोलिनँ। माओवादी नेतृत्वको विषयमा अहिलेको जुन नेतृत्व हाम्रो हुनुहुन्छ, अध्यक्ष कमरेड हुनुहुन्छ, उहाँको ठाउँमा त्यो ठाउँलाई म जान सक्ने अरू नेतृत्व तयार भएको छैन, भएन। यदि हुन्थ्यो भने उहाँले अस्ति पनि भन्नुभएको छ, अब मेरो नेतृत्वको सायद अन्तिम नै हो, अर्को महाधिवेशनमा अर्को नेतृत्व आउँछ जरुर। किनभने माओवादी धेरै समय पनि भएको छैन, तपाईँलाई थाहा छ। अनि माओवादीका उपलब्धिहरू पनि धेरै छन्, कमजोरीहरू पनि छन्, तर कमजोरीभन्दा उपलब्धि धेरै छ नि। 10 वर्ष जनयुद्धको पश्चात शान्ति सम्झौतामा आयो हो, अनि आफ्ना एजेन्डाहरू संस्थापन गरेको कुराहरू छ। सरकारमा त्यो मिलिजुलीको सरकारमा जाँदाखेरि सबै पार्टीको उसमा जाँदा नि केही कामहरू नमुनाको कामहरू गरेको छ। बाबुराम भट्टराई त्यतिखेर प्रधानमन्त्री हुँदा हेर्नुहोस् काठमाडौँको बाटोहरू बनाएको कुराहरू छ, माओवादी नै हुनुहुन्थ्यो त्यतिखेर पनि हो। अर्थव्यवस्थालाई सबभन्दा राम्रोसँग पहिलोपटक अनि त्यहाँसम्म राजस्वको त्यहाँसम्म एउटा राजस्व कलेक्सन गर्ने काम उहाँबाट नै सुरु भएको हो। अनि प्रभाकरको कुरा मैले भनिसकेँ, जनार्दन शर्मा ऊर्जा मन्त्री हुँदाखेरिको कुराहरू हेर्नुहोस्। यस्ता कुराहरू उदाहरणीय कामहरू पनि पार्टीले गरेको प्रशस्त कामहरू छ। समावेशिता कुरा महिलाहरूले यसरी समावेशिता कुराहरू अरू पार्टीबाट जोडेर आएर हो त्यहाँ प्रतिनिधित्व गर्न पाउने, नेतृत्वमा प्रतिनिधित्व गर्न पाउने, हर कुरामा प्रतिनिधित्व गर्न पाउने कुरा थिएन। तपाईँ स्थानीय तहमा हेर्नुहोस् अधिकांश महिलाहरू छन्, उपमेयर जति प्रायः सबै महिलाहरू छन्। तपाईँ सदस्यमा हेर्नुहोस् सबै महिलाहरू छन्। हिजो आफ्नो नाम लेख्न नसक्ने, आफ्नो परिचय दिन नसक्ने महिलाहरू कमसेकम स्थानीय तहमा आएर आफ्नो नेतृत्व गर्दैछन्, आफ्ना कुराहरू राख्दैछन्। त्यो पनि एउटा परिवर्तन हो नि, होइन र? माओवादी पार्टीले गरेका कुराहरू छन्, कमजोरी पनि छन्, तर कमजोरीभन्दा राम्रा कुराहरू थोरै समयमा, यति थोरै समयमा अरू पार्टीले भन्दा हाम्रो पार्टीले फरक किसिमको एउटा पहिचान बनाएको छ। तपाईँलाई के जोड्नु चाह्यो भने देशमा दिन प्रतिदिन विदेशी अन्तर्राष्ट्रिय संस्थाले के निकाल्दो रहेछ भने देशमा धेरै भ्रष्टाचार भयो नेपालमा, दिन प्रतिदिन भ्रष्टाचार बढ्दैछ, त्यो देखाउँदै रहेछ। निर्यात घट्दैछ, आयात बढ्दैछ। यदि हाम्रो इतिहासलाई हेर्ने हो भने 34% माथि बढी निर्यात हुँदो रहेछ, र त्यो घट्दा घट्दै 1-2% मात्रै झरेको छ। आज तपाईँ महिलाको सम्वाद गर्दै हुनुहुन्छ, कयौँ महिलाहरू विगतमा खाडी मुलुकमा मात्रै बेचिएका थिए, तर अहिले हेर्दा हेर्दै त्यो सञ्जाल अफ्रिकासम्म पुग्सक्यो भन्ने कुरा आएको छ बाहिर न्युजमा। अनि तपाईँहरू भन्नुहुन्छ यो क्षेत्रमा विकास भयो, अनि गाउँको कुरा गर्नुहुन्छ, गाउँमा चाहिँ नि सबै जमिनहरू बाँझो हुँदैछ, सबै विदेश पलायन हुँदैछ। अनि फेरि तपाईँहरू भन्नुहुन्छ हामीले विकास गऱ्यौँ, एमाले भन्छ वृद्ध भत्ता बढायौँ, यो गऱ्यौँ, अनि तपाईँहरू भन्नुहुन्छ लोकतन्त्र ल्यायौँ, गणतन्त्र ल्यायौँ। वास्तवमा देशले के पायो भन्ने कुरामा त यदि पाएको भए त रिजल्टमा परिणत हुनु पऱ्यो नि त। तपाईँले सही कुराहरू गर्नुभयो, त्यो कुरा मैले पनि महसुस गरेको छु। वैदेशिक रोजगारमा श्रममा जानेहरू महिलाहरू धेरै पीडित भएका छन्, महिलाहरू मात्रै होइन पुरुषहरू पीडित भएका छन्। यी कुरा पनि के हो नि, निश्चित केही व्यक्तिहरू यहाँ चाहे सरकारमा जोसुकै होस्, मन्त्रीमण्डल अहिले तपाईँले भन्नुभयो हाम्रा नेतृत्वहरूमा कमजोरी छन्। सीमित व्यक्तिहरूको घेराबन्दीभित्र बसेर उनीहरूलाई अनस्किल मान्छेहरू बाहिर पठाइएको छ, यहाँ स्किल भन्ने कुरो छैन। त्यो राज्यको जिम्मेवारी हो नि। जो व्यक्तिहरू छन् उनीहरू वैदेशिक रोजगार जान्छन्, उनीहरू स्किल बनाएर पठाउनुपर्छ हो, उनीहरूलाई सुरक्षाको व्यवस्था गर्नुपर्छ। किन तपाईँलाई थाहा छ वैदेशिक रोजगारबाट सबभन्दा धेरै राजस्व उठ्छ, आधी जति राजस्व उनीहरू तिरेको रेमिटेन्सबाट उठिरहेको छ। उनीहरूको रेमिटेन्समा गर्व गर्छन्, तर उनीहरूलाई के गर्नुपर्छ भन्ने बेसी कुरा पनि 1 मिनट पनि सोध्दैनन्। उनीहरू 2-4जना मेन पावरका टिमहरू, यी जति पैसा कमाएका अद्भुत पैसा कमाउने दलालीहरू छन्, उनीहरूको घेराबन्दीभित्र बसेर आफ्नो निजी कुरा र स्वार्थ मात्रै पुरा गरे। त्यो कारणले उनीहरूको कुराहरूलाई प्रतिनिधित्व गरेनन्। म अहिले श्रम तथा रोजगार विभागको म आफू सचिव पनि हो, मैले यो कुरा अस्ति दस्तावेज लेखेर पनि पठाएको छु। श्रमिक आयोग गठाउनुपर्छ। आज जति पनि वैदेशिक रोजगारमा जाने युवाहरू छन् नि, उनीहरूलाई स्किल मेन पावर बनाउनुपर्छ। 7वटा प्रदेशमा 7वटा ट्रेनिङ सेन्टर बनाउनुपर्छ। 7वटा प्रदेश सरकारले त्यसको लागि बजेट छुट्याउनुपर्छ। त्यसपछि विदेशी जुन कम्पनीमा विदेशमा जाँदैछन् उनीहरूले सरकार टु एउटा एग्रिमेन्ट गर्नुपर्छ। उनीहरूको अधिकारको निम्ति, उनीहरूको राइटको निम्ति एउटा सुनिश्चितता गर्नु पर्छ नि। अनि यो जब अनस्किल मान्छेलाई स्किल बनाएर त्यहाँ पठाइयो भने उनीहरू त्यहाँ गएर खान्छन्, उनीहरूको जीविकोपार्जन त हुन्छ नि, परिवार त उनीहरू पाल्न सक्छन् नि। त्यो मात्रै होइन, अझ वैदेशिक रोजगारमा त अझ जानै हुँदैन भन्छु मैले चाहिँ। भन्नुहोस् के जोड्नु मन लाग्यो भने तपाईँहरूले अधिकारको कुरा गर्नुहुन्छ। डिग्री PhD गरेको विद्यार्थीहरूले 2017मा कोरियामा लेबर भिसाको लागि नाम निकाले, धेरै पढेर
व्यवस्था हो। ती विद्यार्थी नेपालीहरूको यो व्यवस्था छ। त्यो त ठिक छ, अझै पनि जान पाएन। त्यो कारण कसको थाहा छ? नेपाल सरकारको। त्यसको लागि पहल गर्न तपाईँहरूले सक्नु भएको छैन। त्यत्रो पढेर लेबर भिसामा जाने विद्यार्थीहरूलाई लागि पनि तपाईँहरूले पहल गर्न सक्नु भएन। अरू देशले लगे, कोरोनाको बिचमै लगे, अझै पनि धेरै विद्यार्थी जानु बाँकी छ। अनि तपाईँहरू अधिकारको मात्रै कुरा गर्नुहुन्छ। सरकारको तर्फबाट भन्दा मैले के छ भने मैले हाम्रो पार्टीको कुरा मात्रै गरेको होइन, जति पनि सरकारमा आए उहाँहरूको वैदेशिक रोजगारको हदमा हेऱ्यो भने सबभन्दा कमजोर हाम्रो नेपाल सरकारको छ। मैले हेरेर बुझ्दाखेरि किनभने फिलिपिनबाट जाने हेर्नुहोस्, अनि चाइनाबाट जाने काम गर्ने मजदुरहरू हेर्नुहोस्, अरू देशमा जाँदा सानो मात्रै इस्यु भयो भने सरकार आफै लड्छ। तर हाम्रा वैदेशिक रोजगारमा जाने युवाहरू यिनीहरू पासपोर्ट एकदम एक्सपायर भएर अथवा त्यहाँबाट बिना भिसा भएर सडकमा अलपत्र परेको अवस्थामा एक्सिडेन्ट परेर मृत्युसम्म जोखिममा पुग्दा पनि एम्बेसीसम्म पहल त्यहाँ पुग्ने पहल चाहिँ हुँदैन। त्यहाँका कर्मचारीले, सरकारको प्रतिनिधित्व गर्नेहरूले पनि उहाँको आवाज पनि सुन्दैनन्। यो कुरा मैले देखेको छु। यो कुरा मैले प्रत्यक्ष मेरो आँखाले देखेर भएको कुराहरू छ। कतिजनाको उद्धार गर्न म आफै पनि लागेको कुराहरू छ। अनि तपाईहरु समाजवादको कुरा गर्नुहुन्छ, सर्वहाराको पार्टी भन्नुहुन्छ, सूर्यले कहिले हो जुन सपना पार्टीले, जुन एजेन्डा पार्टीले बोक्यो त्यो पार्टी माओवादी पार्टी हो। त्योसँग हामी लागेका छौँ। यी कुराहरूलाई अब हामीले निरन्तर रूपमा चाहिँ उठाउनेछौँ। परिवर्तन एकैचोटि हुने कुराहरू होइन, बिस्तारै बिस्तारै यो कुराहरू हुन्छ। यी कुराहरूलाई अब हामी जस्तो नेतृत्वहरू जब आउँछौँ नि, हामी जब आउँछौँ, हामी धेरै युवाहरू छन्, अहिले 20% युवाहरू जोडिन्छन्। र हामी नेतृत्वमा रहे पनि नरहे पनि, पोजिसनमा रहे पनि नरहे पनि हामी आफ्नो ठाउँबाट आफ्नो दायित्व पुरा गर्छौँ र अब गरेका सरकारका कमजोरीलाई हामी खबरदारी गर्छौँ। अब चाहिँ हामी खबरदारी गर्छौँ, हामी चुप बस्दैनौँ। तपाईँले अब के जोड्नु चाह्यो भने रमाइलो प्रसङ्ग तपाईँहरूको पार्टीभित्र 10 वटा कुबेरको सम्पत्ति 8 लाख कार्यकर्ता बराबरको सम्पत्ति छ भन्ने तपाईँहरूले नै प्रश्न उठाउनु भएको छ। अब उहाँहरूको सम्पत्ति छानबिन हुन्छ? 8 लाख कार्यकर्ता बराबरको सम्पत्ति पार्टीका 10 वटा कुबेरको सम्पत्ति बराबर छ भनेर चाहिँ तपाईँहरूले नै प्रश्न गर्नुभएको थियो। उहाँहरूको सम्पत्ति छानबिन हुन्छ कि हुँदैन? अब यो कुरा तपाईँलाई मैले अहिले ठ्याक्कै मैले छानबिन गर्छु भन्ने कुराहरू होइन। यी कुराहरू हाम्रो पार्टीमा उठे, तपाईँहरूको बन्द सत्रमा उठ्या पनि छन्। अब यो कुराको बारेमा केही चाहिँ हुन्छ। तपाईँलाई अहिले म यो हुन्छ भनेर म तोकेर भने केही चाहिँ हुन्छ, किनभने उनीहरूको मनमा ढाङ्ग्रो ठोकिसकेको छ। आज गएर अगाडि ड्यासमा गएर उहाँहरूले बोल्दा पनि, यो विषयको बारेमा बोल्दा पनि 80% जति त्यहाँ प्रतिनिधिहरूले एक किसिमको त्यहाँ भोटिङ गरिसकेका छन्। संवाद राम्रो भएको छ, त्यसमा दुई मत छैन। तर कार्यान्वयनमा फितर अब हुन्छ, किनभने अब गलत गर्न चाहेर पनि सक्दैनन्। गर्यो भने उनीहरूको के हुन्छ भन्नाफोर हुन्छ। यदि माओवादी पार्टी आफ्नो एजेन्डा सहित अगाडि बढ्न चाहन्छ, आज 8औं महाधिवेशनले पारित गरेको कुरालाई निरन्तरता दिन चाहन्छ भने, यो पार्टी सिङ्गो जनताको पार्टी बन्न चाहन्छ भने हाम्रो नेतृत्वले त्यो कुरा स्वीकार गर्नै पर्छ। अनि यी उहाँहरूको कमजोरीलाई स्वीकार गरेनन् भने यसको औचित्य रहँदैन। त्यो कारणले गर्दाखेरि हाम्रो पार्टीका नेतृत्वहरूले, जसले अहिले अकुत सम्पत्ति कमाइरहेका छन्, जसले अहिले बदमासी गरिरहेका छन्, उनीहरूले म धेरै त भन्न चाहँदैन, अब दोहोऱ्याएर गर्न त्यति सजिलो छैन। अब हामीसँग टाइम धेरै छैन। अन्तिममा यो महाधिवेशनबाट महिलाको नेतृत्व कस्तो आउँछ र पार्टीले बढीभन्दा बढी के कुरामा बढी ध्यान दिनुपर्छ जस्तो लाग्छ? यो 8औं महाधिवेशनबाट 33% महिलाहरूको नेतृत्व आउँछ। अब पार्टीले ध्यान दिनुपर्ने कुराको हिजोको कुराहरूलाई, कमी कमजोरीहरूलाई समीक्षा गर्दै, अनि हिजो पार्टी किन कमजोर बन्यो त्यो कुराहरूलाई समीक्षा गर्दै अब एउटा जनताको सर्वहाराको एउटा पार्टी बनाउनको निम्ति, अनि अहिले जुन एउटा समाजवादको परिकल्पना छ, सपना छ, हामी यो पुरा गर्नको निम्ति हामी सबैले परिवर्तन भएर हामी आफैद्वारा हर कामहरू गर्न सुरु हुनुपर्छ। किनभने एकजनालाई मात्रै हामी मुख थाकेर होइन, मैले मबाट सुरु गर्नुपर्छ, तपाईँले तपाईँबाट सुरु गर्नुपर्छ, हामी सबैले अरूलाई पनि कुरा बुझाउनुपर्छ। पक्कै पनि तपाईँले भने जस्तै पार्टी किन सर्वहाराको हुन सकेन भनेर समीक्षा गरेर समाजवादको बाटोलाई अघि बढाउनुपर्छ भन्दै आजको यो संवादमा जोड्नु यसको लागि पनि धेरै धेरै धन्यवाद दिँदै बिदा हुन चाहन्छु। नमस्कार। नमस्ते। पक्कै पनि दर्शकबिन, जुन किसिमको संवाद नेकपा माओवादी केन्द्रको यो 8औं अधिवेशन भएको छ, त्यो साँच्चैकै राम्रो संवाद भएको छ र सबैले समीक्षा पनि गरेका छन्। र समीक्षा मात्रै होइन, त्यसलाई कार्यान्वयनमा पनि नेतृत्वले लागि पर्नुपर्छ। र त्यसैगरी यसपटकको महाधिवेशनबाट साँच्चैकै महिलाको नेतृत्व प्रभावशाली हुनुपर्छ र उहाँहरूको सामर्थ्य, उहाँहरूको क्षमतालाई पार्टीबाट
प्रस्फोटन गर्नुपर्ने आजको आवश्यकता छ भन्दै त्यसै गरी यो महाधिवेशन साँच्चीकै पार्टीको मात्र नभएर देश र जनताको पनि बनोस् भन्दै आजको यो कार्यक्रमबाट म कार्यक्रम सञ्चालक खगेन्द्र विष्ट बिदा हुन चाहन्छु। नमस्कार।